विवाह प्रसङ्ग पनि अलिअलि त मैले सुनेको थिएँ तपाईँको अन्तर्जातीय विवाह भनेर होइन, थोरै कुरा गरौँ न विवाहको पनि। अब यो त यस्तो छ, सँगै थियौँ अघि मैले भनेकै थिएँ, गुरुकुलमै भेट भयो तपाईँ, गुरुकुलमा भेट भयो, भावना सम्प्रेषण गर्ने मान्छेहरू कतिखेर भावुक भइयो, कतिखेर कनेक्ट भइयो थाहा नै पाइएन होइन, एकअर्कालाई छोड्न नसक्ने भइयो, अनि त्यसैलाई चाहिँ अलिकति मूर्त रूप दिन सकस भएको हो। अघि मैले जे कुराको प्रसङ्गको व्याख्या गरेँ, मान्छेहरूले अब चाहिँ यसरी सोच्न थालेछ है भनेर, त्यो उहाँको परिवारलाई पनि एउटा बाहुन स्वीकार्नलाई गाह्रो थियो, मेरो परिवारलाई पनि एउटा थारू केटी स्वीकार्नलाई गाह्रो थियो, त्यो गाह्रो गाह्रोको बिचमा पनि सहज वातावरण बनाइयो र बिहामा परिणत गरियो। कति वर्षको प्रेम पछाडि विवाह भयो? हामी गुरुकुलमा सँगै बस्न थालेको कतिखेरबाट मायाप्रीति बसो हिसाब छैन, भनेपछि 9 वर्ष जति चान्छुन् सँगै त्यहीँ इन हाउस बसेको थियौँ, अनि गुरुकुल भत्किसके पछाडि पनि लगभग 3 वर्ष पछाडि हामीले बिहा गऱ्यौँ, भनेपछि 10-11 वर्ष प्रेममा बसेर अनि बिहामा परिणत भयो। त्यत्रो लामो है, 9-10-11 वर्ष पछाडि चाहिँ विवाहमा परिणत भयो होइन। कस्तो हुन्छ अरे श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ सँगै बस्न थालेपछि मायाहरू घट्न थाल्छ है, अलिकति जति पहिला चाहिँ महत्त्व लाग्थ्यो त्यति लाग्दैन भन्छ नि, तपाईँहरूको अनुभवले के भन्छ? त्यस्तो त छैन, हामी त सँगसँगै बसिरहेका थियौँ, लामो समयसँगै बसिसक्यौँ जस्तो लाग्छ अहिले यसो सोच्दा, श्रीमान श्रीमती भएरै बसेको पनि 10-11 वर्ष लागिसक्यो होइन, सो उस्तै छ सम्बन्ध, त्यो त आफू आफूमा आफ्नो आफ्नो सोचमा भर पर्ने कुरा हो होइन, त्यस्तो लाग्दैन, आफूले माया गरेको मन पराएको मान्छे सधैँ माया गरिरहन्छ नि। हजुर, जस्तो अलिकति फ्यामिलीलाई स्वीकार्न गाह्रो भएको थियो भनेर भन्नुभयो होइन, विशेष चाहिँ अब बाहुनहरू चाहिँ उच्च जातको भनेर भन्ने गरिन्छ होइन, भन्ने मात्रै गरिन्छ, भन्ने त गरिन्छ होइन, त्यो खालको नै शिक्षा पनि दिइन्छ होइन, अब हामीले पढेर आउँदा त्यो खालको नै पढेर पनि आयो र सोसाइटीमा भोगेर आएको हो सम्पदाजी होइन, एक खालको एक लेभलको डिस्क्रिमिनेसन भोगेरै आएको हो। जस्तै बाहुन परिवारलाई त प्रब्लम भयो होला नि, जस्तो तपाईँको परिवारलाई चाहिँ प्रब्लम भयो होला, उहाँको परिवारलाई त त्यो प्रब्लम भएन होला नि, किनभने बाहुन त उच्च जातको भनेर त्यो सोचे हुन्छ नि त, उहाँको परिवारले चाहिँ जातको हिसाबले उचो निचो भनेर सोचेन, किनभने उहाँहरूकोमा त्यो खालको ठ्याक्कै देखिने त्यो दलनको विभेद मैले भेटाएन, तर केमा मात्रै फेयर थियो उहाँहरूलाई भने पहाडियाहरूले कहिले पनि राम्रो गर्दैनन् मा चाहिँ अडिग हुनुहुन्थ्यो उहाँहरू, पहाडियाहरूले हाम्रो लागि कहिले पनि राम्रो गर्दैनन्, राम्रो गरिदिए जस्तो मात्रै गरे पनि त्यसमा केही स्वार्थ लुकेको छ, भोलि गएर धोका हुनसक्छ भन्ने विचारधारामा उहाँहरू अडिक हुनुहुन्थ्यो, किनभने पश्चिममा जसरी थारूहरूलाई पहाडिया थरहरूले उत्पीडनमा पारेका छन् त्यो चाहिँ उहाँहरूले मात्रै महसुस गर्न सक्नुहुन्छ, त्यो उत्पीडनको परिणाम हामीले टिकापुरमा पनि देखिसकेका थियौँ, त्यत्तिकै चाहिँ रेशमजीहरूले नागरिक उन्मुक्ति भनेर पार्टी खडा गर्नु परेको होइन त्यहाँनिर होइन, त्यहाँ गएर बुझियो भने त्यो वस्तुस्थिति थाहा हुन्छ, सो त्यति वर्ष पछाडिको त्यो दमन त्यो उत्पीडन सहेको मान्छेहरूले एउटा पहाडियाको थरलाई चाहिँ खराब देख्नु फरक कुरा थियो जस्तो लागेन मलाई, हामीले सबै बाहुन त्यस्ता हुँदैनन्, त्यो चाहिँ व्यक्तिमा भर पर्ने कुरा भयो भन्ने हिसाबले सम्झाउनलाई कोसिस गऱ्यौँ। अब बाहुनहरूकोतिर तपाईँले भने जस्तै आफूलाई अलिकति सुप्रिम ठानिएकै होलान् होइन, अनि सहरर्ष अर्को चाहिँ कम्युनिटीको मान्छेले स्वीकार्ने पक्षमा थिएन नै फ्यामिली, तर कस्तो भने मेरै आफ्नै आमा बुवाको हकमा त त्यति साह्रो मूर्ख पनि होइन होइन, फेरि पनि खुसी त पारिवारिक खुसी मात्रै चाहने कुरा नै हो, अनि सो उहाँहरूलाई मैले अघि भने नि तपाईँलाई कसले कान भर्दैछ, त्यो कान भर्ने वरिपरिको मान्छेहरूलाई अलिकति तह लाउनु थियो, त्यो चाहिँ उहाँहरूको चेतनाले जति भ्याउँछ त्यति नै सोच्नुहुन्छ है, मलाई चाहिँ आमा बुवा यति यो मेरो स्ट्रक्चरलाई प्रब्लम छैन भने प्रब्लम छैन भन्ने डिल भयो मैले आर्ट गरेको, अब यदि मैले त्यसो गरेर कुनै बाहुनलाई समस्या हुन्छ भने त्यो उसको समस्या हो सम्पदाजी, मलाई त्यसमा लिनु पनि छैन दिनु पनि छैन होइन, कन्भिन्स गराउनु खासै समय लागेन होला मेरो परिवारलाई, लागेन उहाँको परिवारलाई,
उहाँको परिवारलाई पनि लागेन, उहाँको परिवारलाई पनि लागेन समस्या भनेको पछि बिहा गरेकै बेलामा पनि मेरो सासूआमा चाहिँ खुब रुँदै हुनुहुन्थ्यो क्या, यसले लगेर बेच दिन्छ कि अथवा के गरिदिन्छ कि त्यो खालको ट्रमामा चाहिँ हुनुहुन्थ्यो, तर अहिले त हुनुहुन्न माइ गड, छोरी बेचिदिन्छ भने है त्यो खालको भयङ्कर होइन, मैले भने नि थारू कम्युनिटीको कसैलाई पनि गएर तपाईँलाई बाहुन कस्तो लाग्छ भनेर सोध्नु भने पर्वटियाहरूले हामीलाई चाहिँ नि उनी गर्छन् नै भन्छन् क्या, अहिले पनि भन्छन् स्टिल भन्छन् त्यो खालको धारणा अझै छ, अझै दमन थिएछ त्यो वर्षौँदेखिको उहाँहरूलाई थिचोमिचो गरेर राखेको, उठो उठ्न नदिएको, उहाँहरूका प्रति राम्रो नगरिदिएको त्यो सबैको कुण्ठा हो नि त त्यो त, सो अहिलेसम्म पनि त्यो मजाले त्यो लुडो पखालिएको छ जस्तो लाग्दैन मलाई, अनि बरु हाम्रोतिर अलि बेसी त्यो शिक्षाको लहर अलि छिटो चलेछ र अलि बेसी समावेशिताका कुराहरू, हाम्रो हुर्काइमा चाहिँ त्यस्तो धेरै समस्या थियो जस्तो लाग्दैन क्या, तर समस्या त किन नहुनु, विकराल छ जात व्यवस्थाको समस्या त होइन, अहिले पनि हामीले चाहिँ हाम्रोतिरको छेत्री बाहुनले मात्रै नभनौँ न होइन, सम्पूर्णले दलितहरूलाई गर्ने व्यवहारमा त परिवर्तन देखिएको छैन नि, छैन, त्यसमा चाहिँ छेत्री बाहुन मात्रै होइन क्या, अरू पनि मिसिएर पेलेका छौँ क्या, सो पेल्ने कसलाई र कसरी पेलिराखिया छ भन्ने कुरा त आफू आफूले बाहुन छेत्रीले मात्र कहाँ गरेको छ, अब लिम्बूकै छोरी चाहिँ कामीसँग गयो भने अब त्यहाँनिर पनि त फेरि प्रश्नहरू उठाउन थाल्छ, अब त्यो हामीले सोच्दा त सबैजना मान्छे नै हो होइन, त्यहाँसम्म पुग्नै परेन नि हाम्रो म्युजिसियन र गायिकाको चाहिँ बिहालाई हामीले कसरी भङ्ग गऱ्यौँ त्यो त हामी पूर्वेलीहरूले बिर्सनु हुँदैन जस्तो लाग्छ क्या, म होइन सो हाम्रो सोसाइटीको लुडो छ कायमै, त्यसलाई चिर्ने भनेको तपाईँ हामी जस्तै अलिकति सचेत भइटो बोलाउँ न भन्ने मान्छेहरूले हो, र हामीले राम्रो मेसेजहरू फैलाउँदै गयो भने भोलिको पुस्ता चाहिँ सुधारिँदै आउनुपर्ने हो भन्ने लाग्छ, तर के हो त भन्दा हाम्रो हुर्काइमै समस्या छ, स्कुलिङमै समस्या छ, अहिले पनि हामीले हाम्रो भाइ पुस्ताको सोचलाई परिवर्तन गर्न सकेको छैनौँ, त्यो चाहिँ डरलाग्दो खराबी छ हामीमा। ओहो, अब तपाईँहरूको कस्तो झ्याइझ्याइ बिहा भयो कि लुकिछिपी नै अब गर्नुभयो पछाडि झ्याइझ्याइ बिहा गर्दै कस्तो भयो? होइन, हामी चाहिँ प्रेममा थियौँ, बिहा गर्ने भन्ने कुरा भयो, हाम्रो हिसाबले डेट लक गऱ्यौँ, त्यस पछाडि परिवारलाई खबर गऱ्यौँ, यो डेट हामीले लक गरिसक्यौँ, हामी बिहा गर्दैछौँ, तपाईँहरूले यसो तयारी गर्नुहोस् है गर्नुपर्छ भन्ने भनियो, अनि झ्याइझ्याइ मतलब अब बाजा बजाएर बाजा लिएर जाने पक्षमा त थिएन म होइन, तर जन्ती गएर सौहार्दपूर्ण वातावरणमा दोहोरो परिवार बसेर कुरा भएर बिहाको रिचुअल्स दुइटै कल्चरको फलो गरेर कम्प्लिट गरेर अनि गरे हो। कस्तो पहिलोचोटि ससुराली जाँदा के गर्नुभयो, कस्तो हुँदो रहेछ थारूको त्यो एउटा संस्कृति चाहिँ, विवाह संस्कृति फरक छ एक दुईवटा कुराहरू, त्यो टिजिङ गर्ने जन्तीहरूलाई जिस्काउने चाहिँ हाम्रोतिरको इथनिक कम्युनिटीहरूले फलो गर्ने जस्तो किराँत सभ्यताको जस्तो खालको अलिअलि कुराहरू पनि आउने, जन्ती टिज गर्ने ऊ गर्ने कुरामा होइन, त्यो झल्को पनि आउँछ, अनि देउतासँगको त्यो साक्षात्कार जस्तो सम्झौता जस्तो चाहिँ गर्नुपर्दो रहेछ, अनि देउताकै थानमा चाहिँ रात बिताउनु पर्दो रहेछ, पहिलोचोटि जोडी गए पछाडि चाहिँ त्यो देउतालाई चढाए जस्तो एकअर्कालाई रहेछ होइन, सो थुप्रो छ डिफ्रेन्सेस त थुप्रो रहेछ, तर समानता पनि केही केही कुराहरू छ, जस्तो त्यही सम्झौता पनि देउतासँग मौखिक पो गरे, यता छेत्री बाहुनको पनि त्यो माउर भर्ने भनेर चाहिँ त्यो दोहोरै सम्झौता गरेर खोलामा बगाउने हो नि त, पछि चाहिँ सम्झौता खोइ भन्दा हरायो भन्ने अरे होइन, उभेलैदेखि जाली जाली काम रहेछ नि त होइन, सो सिमिलरिटिज पनि भेटाइन्छ यसो खोज्दै गयो भने, तर डिफ्रेन्सेस नै धेर छ, सांस्कृतिक विविधता छ थारूहरू छ, रमाइलो छ। थारूको पहिरन लाउनु भएको छ तपाईँले? पहिरन भनेको पुरुषहरूको त्यस्तो ठ्याक्कै ऊ छैन, सेतो बाँध्ने खालको त होइन, सेतो कपडाहरू कोरा कपडाहरू जस्तो युज गर्नुहुँदो रहेछ, अब त्यो माथिको चाहिँ भोटो स्ट्रक्चरको हुन्छ, तल चाहिँ कछड जस्तो हुन्छ केटाहरूको चाहिँ, केटीहरूको चाहिँ ब्युटिफुल छ पहिरन होइन, केटीहरूको चाहिँ ब्युटिफुल छ त्यो चाहिँ, अब मैले त लाउन मिलेन, मेरो छोरीले चाहिँ बनाउन लाएर लिएर आइरहेछ, अनि स्कुलको फङ्सनहरूमा ऊ चाहिँ लाएर जान्छ, अनि
नाम पनि हामीले चाहिँ थारू त्यो सखिया भनेर नाम राखेको छौँ अनि थारू नाचको नाम पनि भयो हाम्रो यता उसमा गर्दा साथीको अर्थ पनि लाग्यो होइन अनि सखिया कतिवटा लेख्छ स्कुलले नाम चाहिँ छोरीको सखिया ए सखिया थारू भाषाबाट पनि भयो अब यता पर्वतेबाट बोल्दाखेरि साथी जस्तो पनि भयो भयो होइन तर अब थारू नाम नै हो उसको नामको हिसाबले चाहिँ अनि उसलाई त्यो चाहिँ अहिलेसम्म चाहिँ प्राउडको फ्याक्टर भइरहेछ अब भोलि कुन बेला गएर चाहिँ सोसाइटीले उसलाई त्यो बर्डन पनि बनाइदिन सक्छ र त्यसलाई चाहिँ डिप्रेसनको फ्याक्टर बनाइदिन पनि सक्छ कि त्यो चाहिँ डराउँदो छ ससुराली अथवा घर चाहिँ कहिले कहिले जानुहुन्छ यसो काममा त्यतातिरबाट बाटो परो अथवा त्यही लोकालिटीमा परो भने धाएर पुग्ने हो नत्र घर पुग्ने पनि वर्षमा त्यही एकचोटि यसो चाडबाडको बेलामा ससुराली पुग्ने पनि त्यही चाडबाडको बेलामा या यसो छुट्टी मनाउन त्योभन्दा बाहेक पुगिँदैन के लानुपर्छ ससुराली जाँदा कसैले के लानुहुन्छ म त केही पनि लान्न म त आफै जाने हो टन्न खाने हो आउने हो होइन त्यस्तो लिएर जाने छैन आफूलाई रहर लागेका खानेकुराहरू यसो बोकेर जाने सँगै बसेर खाइदिने भन्ने यही ल्याउनुपर्छ भन्ने चाहिँ छैन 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 हाम्रोतिर चाहिँ जस्तो रक्सी बोकेर जानुपर्ने उ गर्नुपर्ने त्यो बिहाको रिचुअल्सभित्र चाहिँ छ त्यो कुरा होइन त्योभन्दा बाहिर निस्केपछि अरू बेला ऱ्यान्डम ससुराली जाँदा त आफ्नो आफ्नो उसको अब सकिन्छ सक्षम छ भने बोकेर जाने हो नत्र भने के बोकेर जानु पर्यो र घर जाँदाखेरि होइन घरै त हो नि घर चाहिँ आराम गर्न जाने जस्तो लाग्छ कि म हजुर अब तपाईँलाई जस्तै मनसरामा सुँगुरको मासु खाएको पनि देखेको थियो रियालिटीमा चाहिँ खानुहुन्छ कि म खान्छु म लामो समय भेजिटेरियन थिएँ एउटा फिल्मकै लागि नन भेज भएको त्यस पछाडि म सबै थोक खान्छु अनि पहिला बच्चा बेलामा पनि खाएरै हुर्केको थियो बिचको समय मात्रै नखाएको हो बच्चामा कसरी खानुभयो त बाहुनको छोरा भएर मैले भने त प्रहलाद सुब्बा के भन्नु होइन मेरो चाहिँ वरिपरि मगर गाउँले घेरिएको छ गाउँ मेरो आफ्नो गाउँ चाहिँ अनि साथी सर्कल सबै मगर कम्युनिटीको होइन मेरो मितेरी साइन पनि छ मगरसँग अनि सो त्यो दोहोरो कुन घरमा सुतेको थियौँ नि भेउ पाउँदैन थियो गाउँमा कसैले अनि त्यो भएर खाने चाहिँ बच्चा बेलादेखि नै आदत थियो अलिअलि घरमा चाहिँ हुँदैन होला तर घरमा चाहिँ मेरै आफ्नै घरमा चाहिँ पकाउनु दिनु भएन होइन अनि घरको बाहिर चाहिँ पकाएर खान्थ्यौँ हामीले तर त्यो पनि गर्दिन मन लाग्न छोड्यो अनि मेरो माइजु हुनुहुन्छ एकजना मगर कम्युनिटीबाट मामाले बिहा गर्नुभएको अनि खान मन लाग्यो भने हामी माइजूकोमा जाने अनि अहिले चाहिँ अब खान मन लाग्ने सबै भाइ सर्कल जति मेरोमा आउने भाउजूले मिठो बनाउँछ सुँगुर भने आयो खायो अनि अहिले मेरोमा चाहिँ पाक्छ अहिले तपाईँकोमा चाहिँ मेरोमा चाहिँ पाक्छ हजुर यो मासुहरू चाहिँ सबैभन्दा मिठो चाहिँ कुन भन्नुहुन्छ मलाई अहिले आएर चाहिँ कुनै मिठो लाग्नु छोड्यो हेर्नु है म अलि मलाई डाइजेस्ट पनि हुनु छोड्यो अनि खासै आफूलाई पनि ऊ लाग्न चाहिँ छोड्यो तर मिठो कसरी बनाएर खाने परिकारमा डिपेन्ड गर्छ होइन अब कति सुँगुर अब बाहुनहरूलाई सेक्वाको रूपमा मिठो लाग्छ होइन अनि धेरैलाई खसीको मासु चाहिँ एकदम टेस्टफुल लाग्छ मिठो लाग्छ स्वादिलो लाग्छ कोही कुखुरा मन पराउने हुन्छन् मेरो हकमा चाहिँ म सबै नै खान्छु त्यो भएर यही मिठो यही चाहिन्छ भन्ने खालको चाहिँ छैन खसी आयो भने खसीको कसरी बनाउने कुन परिकार चाहिँ मिठो हुन्छ भनेर थाहा छ त्यस्तै बनाउनु खोज्ने हो सुँगुर लिएर आइयो भने सुँगुरको के बनायो भने चाहिँ अलि धेरैले खान्छन् मिठो मानेर भनेर त्यो बनायो सो त्यस्तै छ ऱ्यान्डमली पालो गरी गरी खाइरहेका हुन्छौँ घरि कुखुरा घरि सुँगुर घरि खसी होइन अनि त्यो पनि अब पैसामा डिपेन्ड हुने पनि भयो यहाँ काठमाडौँको हकमा त होइन खसी ल्याउनु पर्ने पाहुना हो कि सुँगुर पाहुना हो कि भनेर पाहुनासँग रिलेटेड पनि भयो नि त मासु त आफू नै नर्मल्ली खाँदा त हामी प्रायः सुँगुरै खान्छौँ।